जनताको हितको रक्षा गर्ने सरकारको पहरेदार र चलचित्र अगाडि बढाउँछ। नमस्कार, मेरो नाम हो सुगरिका केसी, लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा हामीहरू समक्ष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र भोट म अतिथिवर्गहरूतर्फ लाग्दैछु। मन्त्रालय भित्रको लागि मैले हार्दिक अनुरोध गरेँ, यसै गरी सञ्चार अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। सञ्चार अतिथिको आसन ग्रहण उहाँले पक्कै पनि गर्नुहुनेछ, माननीय मन्त्रीज्यूको निजी सचिव। अब अतिथिहरूकै लिस्टमा म बोर्डका पदप्रवक्ता श्री केएल बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणका निवेदनको लागि मैले विशेष अनुरोध गरेँ। अर्का बोर्ड सदस्य श्री लोकनाथ सुवेदीज्यूलाई, सचिव श्री राजेश कुमार थापाज्यूलाई पनि, महिला अग्रज व्यक्तित्वहरूलाई, कलाकारहरूलाई, चलचित्र कोष सञ्चालन समितिका संयोजक आदरणीय श्री वसुन्धरा भूषालज्यू। आजको दिनसम्म आइपुग्दाखेरि १७ अध्यक्षज्यूहरूको अभिभावकत्व प्राप्त गर्यो। १६ बोर्डका पूर्व अध्यक्ष श्री यादव खरेलज्यूलाई मैले गरेँ, उहाँ आउँदै हुनुहुन्छ। र आदरणीय श्री समुजी बास्कोटाकै सहायता सँगसँगै अगाडि बढाउने प्रयास गर्नुभएको छ। ल पछाडि एनजिओमा यसो नजर पनि हजुरले दिलाउनु पर्यो। नमस्कार, म कलाकार कृष्ण मल्ल। यस विशेष अवसरमा म सम्पूर्ण चलचित्रकर्मीहरूलाई हार्दिक बधाईको 24 वार्षिक उत्सवको उपलक्ष्यमा नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट शुभकामना व्यक्त। र थप राष्ट्रिय चलचित्र उद्योगको पक्षमा, स्वदेशी चलचित्र उद्योगको पक्षमा अझ सशक्त रूपमा धेरै समस्याहरू छन्। त्यो समस्या समाधान हुने हिसाबले आगामी दिनहरूमा चलचित्र विकास बोर्डले काम गर्नेछ भन्ने विश्वास लिँदै थप सफलताको शुभ पनि व्यक्त गर्छ। सचिवज्यूले 25,000 नगरको यो थाल उहाँलाई धेरै ठुलो मोटिभेसन र उत्प्रेरणा प्रदान गर्छ। हार्दिक बधाई राजन भण्डारीज्यू, उत्कृष्ट कर्मचारी 15,000 देवी बहादुर गौतलज्यूलाई धेरै धेरै बधाई। अझ आफ्नो काम एकदमै उत्कृष्ट ढङ्गले गर्नुहोला, सबै मुस्काइरहनु होला, तपाईँको मुस्कानले हामी पनि मुस्काउन पाउँछौँ। शिशुलाई दुईवटा किताब पऱ्यो, दुइटै हातमा देखाउनु भयो। र चित्र मञ्च 2081 लोकार्पण गर्नु भएको छ। मैले संयोजकज्यूलाई पनि स्टेजमा बोलाइहालेँ है, रविशन्द्र अधिकारीज्यू यसको समयसहित हामी यसलाई लोकार्पण गरिरहेका छौँ। संयोजक सँगसँगै म सदस्यज्यूहरूको पनि नाम हो रविशन्द्र अधिकारीज्यू। अब हामी सदस्यज्यूलाई म पालै पालो स्टेजमा बोलाउँछु। आदरणीय ध्रुवलम साजुलाई स्टेजमा आएर यो सम्मान। निलो रङ शान्ति, आकाश र जलस्रोतको प्रतीक तथा नेपालको राष्ट्रिय झण्डामा अङ्कित रङको प्रतीक हो। लोगोमा भएको सूर्य जस्तै अटल प्रतीक भन्ने कुरा बुझाउँछ। सूर्य र चन्द्रमा जस्तै न्यानो र शीतलताको प्रतीक। लोगोमा रहेको एफ र डी आकारको डिजाइनले चलचित्रको रिल, क्यामेरा र विकासको प्रतीकको रूपमा देखिएको छ। लोगोमा रहेको एफ र डी चित्र अङ्कित डिजाइनमा एफले फिल्मलाई जनाउँछ, डीले डेभलपमेन्टलाई जनाउँछ। क्यामेरा अङ्कित भएको र क्यामेरामा नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्य र चन्द्रको प्रतिनिधित्व गर्छ। र लोगोको तल नेपालीमा चलचित्र विकास बोर्ड र अङ्ग्रेजीमा। अर्का सदस्यज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, सदस्य राजेश कुमार थापाज्यू, उहाँलाई पनि। सदस्य हुनुहुन्छ, अलिकति पछाडि बस्नु भएको भएर मैले बोलाइहालेँ। रक्षा सिंह राणाज्यूलाई स्टेजमा आएर यो सम्मान ग्रहण गरे। धुनका कुरा छन्, त्यसैले कमिटीमा समितिमा सबैतिरबाट सदस्यज्यूहरू हुनुहुन्छ। वसन्त सापकोटाज्यू, अर्का फिमेल वुमेन डिरेक्टर्स इन आर इन्डस्ट्री, धेरै धेरै धन्यवाद। अब लाग्नु भएको छ बोर्डले यसरी नयाँ
सृजनाहरूलाई स्रष्टाहरूलाई सम्मान गर्नु भनेको सरकारको तर्फबाट नै अभिभावकत्व प्रदान गर्नु पनि हो। यसको लागि हामी पन तरिकाबाट हेरेर त्यसलाई कार्य व्यवस्थामा लिएर जान्छु भनेर प्रतिबद्धता। महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहनु भएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म यहाँहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु र सबभन्दा पहिले त चलचित्र विकास बोर्ड आफ्नो अत्यन्तै जवानी उमेरमा प्रवेश गरेको छ, 24 वार्षिकोत्सव मनाइरहेको छ। यस अवसरमा आगामी दिनमा 24 हामीले गरेका काम, हामीले गरेका उपलब्धिको गम्भीर समीक्षा गर्दै आगामी दिनमा कसरी बढ्ने भन्ने विषयमा यहाँहरूले उपयुक्त नीति तय गर्नु हुनेछ, गर्नुभएको छ भन्ने विश्वासका साथ यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र चलचित्र विकास बोर्डको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र यहाँ धेरै कुरा भइसक्यो, हामीले थुप्रै हाम्रा प्रस्तुति का माध्यमबाट पनि र पूर्ववक्ता मित्रहरूबाट पनि धेरै कुरा सुनिसक्यौँ। मलाई त्यति धेरै कुरा गर्नु छ जस्तो पनि लागेको छैन र मलाई लाग्छ सञ्चार मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमध्ये सबभन्दा धेरै आएको क्षेत्र अथवा संस्था चलचित्र विकास बोर्ड हो भन्ने मलाई लागेको छ आजको दिनमा। त्यस कारण म धेरै पटक आएर तपाईँहरूसँग भेट भएको छ, छलफल भएको छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि सामूहिक चिन्ता पनि हामीले गरेका छौँ र समाधानको निम्ति पनि हामीले प्रयत्न गरेका छौँ। त्यस कारण धेरै कुरा भन्ने भन्दा पनि म के भन्न चाहन्छु भने हामी सबैलाई थाहा भएको जस्तै, अघि पनि यहाँ व्यक्त भए जस्तै, एउटा आम सञ्चारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम चलचित्र हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, यो सन्देश दिने प्रभावकारी माध्यम हो भन्ने कुरा हामीले बुझेका छौँ र पछिल्लो समयमा आउँदाखेरिमा हामीले जुन ढङ्गले चलचित्रको विकास गर्ने भनेर जुन लक्ष्य लिएका छौँ, नीति लिएका छौँ, त्यसलाई कसरी हामी परिणाममा पुर्याउने भन्ने कुरा हाम्रा बिचका चुनौती हुन् र चलचित्र विकास बोर्डका आगामी दिनका कार्यभारहरू हुन् भन्ने मलाई लाग्छ। त्यसै गरेर हामीले जुन चलचित्र विकास बोर्डले अघि यहाँ हामीले सुन्यौँ पनि विगतको हामीले गरेका कामहरू र आगामी दिनका हाम्रा कार्यभारका कुराहरू यहाँ राख्नुभयो र म धन्यवाद पनि भन्न चाहन्छु र असाध्यै राम्रो डकुमेन्टेसन यहाँहरूले आज गर्नुभयो। अलिकति देख्दाखेरि विभेद जस्तो पनि फिल त भयो होला, महिला चलचित्रकर्मीहरूको मात्रै अभिलेख राख्ने भन्ने कुरा, तर यो सकारात्मक विभेद हो भन्ने हामीले ठानेका छौँ। तपाईँहरूले महिलाहरूबाट सुरुवात गर्नुभयो तर सबै चलचित्रकर्मीहरूको अभिलेखलाई डकुमेन्टेसन गर्ने भन्ने कुरा, यो एउटा उहाँहरूप्रतिको सम्मान पनि हो। भोलिका पुस्तालाई, हाम्रो हिजोको पुस्ताले कुन दुःखले, कुन कष्टले, कुन अप्ठ्याराहरूका बिचबाट चलचित्र क्षेत्रलाई अगाडि बढाउनु भएको थियो भन्ने कुरा बुझ्ने एउटा इतिहास पनि हो, यो इतिहास पनि बन्नेछ र आजबाट 24 यहाँहरूले यो सुरुवात गर्नुभएको छ, यसलाई निरन्तर अगाडि बढाउनुहोस् र महिलाहरू सँगसँगै सम्पूर्ण चलचित्रकर्मीहरू, विभिन्न विधामा कार्यरत साथीहरू जसले यो क्षेत्रलाई विकास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, दुःख कष्टका साथमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरू सबैको पनि यसमा डकुमेन्टेसन होस्, त्यस ढङ्गले सोच्नुहुनेछ र आगामी दिनमा त्यसलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु र यो गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। र हामीले, मैले अघि पनि भने, यो प्रभावकारी माध्यम हो भनेर भन्दा भन्दै हामी सबैले देखिरहेका छौँ, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा छौँ, व्यवस्थामा छौँ र हामी सबैले चिन्ता के गरिरहेका छौँ भने व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ भनेर हामीले भनिराखेका छौँ। यो हामी सबैको चिन्ताको विषय हो, सबै नेपाली नागरिकको चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र हिजो व्यवस्था बदल्ने बेलामा पनि हामीले थुप्रै कलाकर्मीहरूले ज्यान गुमाउनु भएको छ, धेरै प्रस्तुतिहरू गर्नुभएको छ र म अहिले मञ्चबाट बोलिरहँदाखेरि मलाई के लाग्छ भने मैले आधा घन्टा लगाएर बोलेको कुरा चलचित्रको माध्यमबाट तपाईँहरूले सर्ट भिडियोबाट, 15 भिडियोबाट तपाईँहरू देखाउन सक्नुभयो भने त्यो मैले बोलेको भन्दा त 10 प्रभावकारी हुन्छ, किनभने त्यसले मान्छेको साहित्य कला भन्ने कुरा यस्तो कुरा रहेछ जसले मान्छेको दिल दिमाग सजिलै परिवर्तन गर्न सक्छ र उसलाई कन्भिन्स गर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा हामीले जुन खालको समस्या हाम्रो देखा परिराखेको छ, हामी व्यवस्था बदलेका छौँ, हामी राम्रो व्यवस्थामा छौँ र अहिलेको व्यवस्थाले मानव विकासमा हाम्रो व्यवस्थाले के उपलब्धि हासिल गर्यो, पूर्वाधार विकासमा यो व्यवस्थाले के उपलब्धि हासिल गर्यो, हाम्रो समाजको
जुन सामाजिक रूपांतरण हुन पर्ने हो, जुन लैंगिक विभेद छ, सामाजिक विभेद छ, जातीय छुवाछुत लगायतका थुप्रै हाम्रा सामाजिक रूपमा रहेका कुरीति कुसंस्कार र समस्याहरू छन्, ती समस्याहरूको समाधानका निम्ति पनि मलाई लाग्छ चलचित्र आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले त त्यसै भएर हामीले के भन्यो भने हाम्रा विभिन्न ऐतिहासिक घटनाहरू, पात्र र प्रवृत्तिहरूका विषयमा फिल्म बनाउनेहरूलाई चलचित्र विकास बोर्डले प्रोत्साहन गर्नेछ भन्ने हामीले कार्यक्रम पनि राख्यौँ र त्यो कार्यक्रम राखिसके यसको प्रचार प्रसार कतिको भएको छ होइन, हामीले यति सपोर्ट गर्छौँ है चलचित्र विकास बोर्डले भनेर हामीले कति धेरै भनेका छौँ र कति धेरै यसबाट उत्प्रेरित हुनुभएको छ भन्ने कुराको पनि करिब एक वर्ष भयो। अघिल्लो पटकको आर्थिक वर्षमा हाम्रो बजेट वक्तव्य नीति कार्यक्रममा हामीले यो कुरा समावेश गरेका थियौँ। आजका दिनसम्म आउँदाखेरिमा हामीले के कति चलचित्रहरू निर्माण गर्ने कुरालाई हामीले प्रमोसन गर्न सक्यौँ, प्रमोट गर्न सक्यौँ, आजको समीक्षामा त्यो पनि आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यसै गरेर हामीले भनेका छौँ चलचित्र सम्बन्धी जुन एउटा समस्याहरू छन्, यो क्षेत्रका कलाकारहरूका जुन समस्याहरू छन् हामीले पटक पटक सुनिरहेका छौँ। हाम्रो वसुन्धरा दिदीदेखि त्यो सबै भुवन चन्ददेखि उहाँहरूले भनिराख्नु भएको छ, उहाँहरूले महिलाका मात्रै कुरा पनि गरिराख्नु भएको छैन, सबै चलचित्र कर्मीहरूले जुन ढङ्गले समस्या भोग्नुभएको छ व्यक्तिगत जीवनमा उहाँहरूलाई कसरी सम्मान गर्न सक्छ राज्यले कसरी गर्ने भन्ने विषयमा जस्तै चलचित्र विकास बोर्डमा एउटा आफ्नै मेहनत र पहलमा कोष स्थापना गरेर उनीहरूका दुःख सुखमा सहभागी बन्ने प्रयत्न गरिराख्नु भएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु जसरी तपाईँहरूले इनिसिएटिभ गर्नुभयो। र त्यसका निम्ति राज्यका तर्फबाट सरकारका तर्फबाट के कसरी सहयोग गर्ने भन्ने विषयमा तपाईँ हामी छलफल पनि गरिरहेका छौँ र यसका निम्ति हामी चलचित्र विकास बोर्डलाई आउने बजेटमा विगतमा भन्दा अलिक बढाएर यसमा बजेट विनियोजन गर्नुपर्छ भने हामी छलफल पनि गरिरहेका छौँ। त्यसकारण यहाँ चलचित्र विकास बोर्डका मार्फतबाट हामीले यहाँहरूलाई कसरी सहयोग गर्छौँ गर्नेछौँ, त्यस्तै गरेर अरू क्रिएटिभ कामहरू के हुन सक्छन् र अरू हामीले थुप्रै हामीले सरकारले निर्णय गर्ने संविधानमा कानुनमा हामीले व्यवस्था गर्ने तर त्यो कुराहरू जनताले थाहा नपाउने, त्यो कुराहरू जनताले उपभोग नगर्ने, त्यो कुरा जनताले प्रयोग नगर्ने जुन अवस्था छ त्यो किन भइरहेको छ भन्दा त्यसको व्यवस्थित प्रचार छैन। तपाईँहरूले देशका लागि सिनेमा भनेर कार्यक्रम सुरुवात गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यसै पटकबाट तपाईँहरूले दोस्रो पटक मात्रै गर्नुभयो, यो गत वर्षबाट बाल चलचित्र महोत्सव भन्ने कार्यक्रमहरू सुरुवात गर्नुभयो, यो आफैमा राम्रो कार्यक्रम हो भन्ने मलाई लाग्छ। किनभने चलचित्र क्षेत्रको विकासका निम्ति हामीले खालि बोलेर र भाषण गरेर किताबमा लेखेर मात्रै हुँदो रहन्छ, त्यो जो बच्चा इन्ट्रेस्टेड हुन्छ एउटा हरेक मान्छेको त्यस्तो खालको हुँदो रहेछ, एउटा निश्चित समयमा एउटा कुरामा इन्ट्रेस्ट लाग्छ होइन, एउटा कुरामा इच्छा जाग्छ तर त्यसले वातावरण नपाएपछि त्यो मरेर जान्छ, त्यो अर्कै बाटो परिवर्तन गर्न बाध्य हुन्छ। त्यसकारण बाल चलचित्र महोत्सवले पनि यो क्षेत्रको विकासको निम्ति जो बच्चाहरू अगाडि बढ्छन् जसरी देखले यस क्षेत्रमा रुचि राख्छन् उनीहरूलाई एउटा राम्रो वातावरण बन्छ भन्ने लाग्छ। अस्तिको हामीले देख्यौँ पनि धनगढीको कार्यक्रममा सबै त सहभागी हुन सक्नु भएको थिएन, हामी त्यहाँ सहभागी थियौँ कतिसम्म भने एउटा कान पनि नसुन्ने बोल्न पनि नसक्ने बहिरा लाटा त्यो जो विद्यार्थीहरू थिए उनीहरूले कोरियोग्राफी गरेर तल भुइँबाट सङ्केत गरेको भरमा उहाँहरूले यति धेरै म्युजिकमा एकैचोटि त्यो आफ्नो प्रस्तुति दिन सक्नुभयो भन्दाखेरि असाधारण क्षमता होइन, आफ्नो शारीरिक अक्षमताका बावजुद पनि यो जुन असाधारण प्रतिभाहरू जुन देखाइराख्नु भएको छ त्यस्तो क्षेत्रलाई हामी के गर्न सक्ने, कसरी प्रमोट गर्ने, चलचित्र विकास बोर्डका माध्यमबाट हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि कार्यक्रम बनाउन जरुरी छ। त्यसै गरेर विभिन्न खालका विभेदका विषयमा बोल्ने, समानताको विषयमा बोल्ने, अघि हामी चलचित्रको इतिहासदेखि वर्तमानसम्मका जुन फिल्महरू जुन बने जुन ती सबैको हामीले पनि एउटा श्रृङ्खलाबद्ध सिरियलको रूपमा हामीले यहाँ गीत र नृत्यहरूका माध्यमबाट त्यो हामीले अध्ययन पनि गऱ्यौँ हेऱ्यौँ पनि, त्यसरी हेर्दाखेरिमा जुन विकास भइरहेको छ त्यो विकासलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। र अघि यहाँ बोल्ने बेलामा हाम्रो सदस्य सचिव जो मन्त्रालयको उपसचिव पनि हुनुहुन्छ र हाम्रो सचिवज्यूले र हाम्रो सहसचिवले पनि यहाँ धेरै कुरा राखिसक्नु भयो, मन्त्रालयबाट हामी के गर्छौँ कसरी अगाडि बढ्छौँ भन्ने विषयमा पनि राख्नुभयो र नीतिगत कुराहरू पनि राख्नुभयो र हाम्रो सबैभन्दा चुनौती सुरुदेखि नै म आएदेखि नै तपाईँहरूसँग हाम्रो निरन्तर छलफल भइरहेको छ चलचित्र एन अति भयो यो भएन, चलचित्र एन हामीले छिटोभन्दा छिटो परिमार्जन गर्नुपर्छ भनेर भन्यौँ, हामी एकपटक तपाईँहरूले थोरै परिमार्जन गर्नुभयो, तपाईँहरूले यहाँबाट जिरो ड्राफ्ट गर्नुभयो, ड्राफ्ट गरिसकेपछि फेरि यो क्षेत्रका केही विज्ञहरूलाई यो क्षेत्रका जानकारहरूसँग तपाईँहरू छलफल गर्दाखेरि केही समय लाग्यो, तपाईँहरूले मन्त्रालयमा पठाउनु भयो र मन्त्रालयबाट हामीले फेरि हाम्रो आफ्नै प्रक्रिया छ, कानुनको सहमति लिनुपर्छ, अर्थको सहमति लिनुपर्छ र यसपटकदेखि हामीले एउटा नयाँ पनि अभ्यास पनि सुरुवात गरेका छौँ कि सबैले सुझाव राख्न सक्नुहोस् भनेर मन्त्रालयको वेबसाइट
दस पंद्रह दिन तो विधेयक हर एक विधेयक राखने कराख्यौं रो राखी सके पछाड़ी अहिले हाम्रो अर्थ र कानूनको सहमतिको प्रक्रियामा अगाडि बढेको छ र 26 सालमा जुन बेला ब्ल्याक एन्ड व्हाइट फिल्म बन्न सुरुवात गरे त्यो बेलाको चलचित्र ऐनले अहिलेको सूचना र प्रविधिको युगमा जोडिएको चलचित्रलाई त्यसले समेट्न सक्दैन र आजको देश जुन राजनीतिक व्यवस्था परिवर्तन भएको छ समावेशिता संघीयता लगायत जति पनि कुराहरू छन् ती कुराहरूलाई पनि त्यसले सम्बोधन गर्न सक्दैन किनभने त्यो हिजोको 26 सालको कानुन हो त्यसकारण आजको 80-81 सालको कानुन बनाउन पर्ने आवश्यक छ नयाँ संविधान जारी गरिसकेपछि भएको व्यवस्थाको परिवर्तनलाई यहाँ पनि झल्को दिनुपर्छ समावेशीको व्यवस्थालाई यहाँ पनि राख्नुपर्छ हामीले हेरिरहेका चलचित्र विकास बोर्ड सेन्सर बोर्ड जहाँ एउटा अनिवार्य उपस्थितिको सबै समावेशिताको त्यो व्यवस्था त्यो बाध्यता यहाँ छैन र अहिले पनि हामीलाई के लाग्छ भने हो हामीले धेरै परिवर्तन त गऱ्यौँ तर पनि जहाँ बाध्यात्मक कानुन हुन्न जहाँ बाध्यात्मक व्यवस्था हुन्न त्यहाँ उत्पीडित समुदायको प्रतिनिधित्व बडा मुस्किलले हुँदो रहेछ त्यहाँ विवेक पुऱ्याएर मात्रै प्रतिनिधित्व हुँदो रहेछ त्यसकारणले यो प्रतिनिधित्वलाई बाध्यात्मक बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र चलचित्र ऐनमा त्यो कुरालाई व्यवस्था गरिनेछ चलचित्र नीतिलाई त्यो कुरालाईमा व्यवस्थित गरिनेछ र अरू जति पनि बढ्ने कानुनहरू छन् त्यसलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ मन्त्रालयको तर्फबाट हामी अगाडि बढाउने नै छौँ र हामीलाई थाहा छ सबै चलचित्र कर्मीहरू अत्यन्त दुःख कष्टका अभावका बिचबाट पनि देशको कलालाई संस्कृतिलाई जुन राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन चिनाउने कोसिस गरिराख्नु भएको छ यहाँहरूलाई प्रतिमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु र म पनि नेपाल सरकार यहाँहरूको साथमा छ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु किनकि यो देश विविध संस्कृति विविध भाषा विविध समुदाय विविध जात जातिको सम्मिश्रण भएको यो देश हो यो मुलुक हो र हामीले यो सबैलाई अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हाम्रो संविधानले यो सबैलाई राज्यको मूल प्रवाहमा समाहित गर्ने कुराको व्यवस्था गरेको छ मौलिक हकमा थुप्रै लैङ्गिक विभेदको अन्त्य गर्ने कुरा गरेको छ जातीय विभेदको अन्त्य गर्ने कुरा गरेको छ त्यस कारणले गर्दाखेरिमा यी सबै कुरालाई समेट्ने यी सबै कुरालाई सम्प्रेषण गर्ने यो सबै कुरालाई जनताको सामु लैजाने सशस्त्र प्रभावकारी माध्यम साँच्चीकै चलचित्र नै हो त्यस कारणले गर्दा हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा अझै कार्यक्रम अब बनाउने बेला भएको छ होइन हामीले जुन मन्त्रालयको के अरे अर्थ मन्त्रालयबाट बजेट वक्तव्यमा आएका कैयन कुराहरू त हामीले समावेश गरिसक्यौँ तर तपाईँहरूको आफ्नै पनि स्रोत छ चलचित्र विकास बोर्डको आफ्नै स्रोत पनि छ त्यो स्रोत परिचालन गरेर र अरू पनि हामीले सहयोग जुटाएर र बिचमा फेरि हामी नेपाल सरकारसँग पनि सहयोगका निम्ति अपिल गरेर के प्रभावकारी कार्यक्रमहरू सोचौँ हामी बजेट बनाउँदैछौँ के प्रभावकारी कार्यक्रमहरू सोचौँ र त्यसका निम्ति यहाँ मैले जो व्यक्तित्वहरू देखिराखेको छु तपाईँहरूले यो विषयलाई अलिक बढी गम्भीरतापूर्वक सोचिदिनुहुनेछ र चलचित्र विकास बोर्डले उहाँहरूका पनि राय सल्लाह र सुझाव लिएर आउने दिनको बजेटलाई फेरि आफ्नो स्रोतले परिचालन गर्नुपर्ने जुन बजेट बन्छ जुन कार्यक्रम बन्छ त्यो कार्यक्रममा ध्यान दिनेछ भन्ने आग्रह गर्न चाहन्छु र यहाँ हामीले डकुमेन्ट्रीमा पनि हेऱ्यौँ चलचित्र हाम्रो दोलखाको जुन फिल्म सिटी हो धेरै लामो समय भयो शिलान्यास भएको 74 सालबाट अहिलेसम्म त्यो अगाडि बढ्न सकेको छैन हाम्रो लगानी धेरै नै कम छ र यसको डकुमेन्ट्री बनाएर तपाईँहरू यहाँ प्रस्तुत गर्नुभएको छ र हामीले अस्तिको लगानी सम्मेलनलाई सोकेस पनि गरेका थियौँ र यसलाई हामी नेपाल सरकारले सुरुवात गर्ने र निजी क्षेत्रबाट पनि यसलाई समेट्ने गरेर हामी अगाडि बढ्ने भन्ने सरकारको सोचाइ छ र यसलाई जसरी हुन्छ छिटो यसलाई अगाडि बढाउने गरेर अहिले पनि हाम्रो बजेटको थोरै भए पनि बजेट विनियोजन भएको छ र यसलाई हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ सरकारको तर्फबाट र यो ड्रिम प्रोजेक्ट साँच्चैकै ड्रिम प्रोजेक्ट हो चलचित्र विकास बोर्डको ड्रिम प्रोजेक्ट हो र यो नेपाल सरकारकै पनि ड्रिम प्रोजेक्ट हो यो प्रोजेक्ट निर्माण भइरहँदाखेरिमा हामीले संसारलाई हाम्रो देश चिनाउन सक्नेछौँ र अझ भन्ने हो भने त सिङ्गो नेपालै हाम्रो फिल्म स्टुडियो जस्तै छ होइन ओपन फिल्म स्टुडियो नेपाल हो यसका निम्ति पनि हाम्रो विदेशीहरूलाई आकर्षण गर्नुपर्नेछ त्यसमा पनि व्यवस्थित फिल्म सिटी दोलखामा निर्माण गर्न सक्यौँ भने स्वदेशी विदेशी सबै आकर्षित भएर साँच्चैकै यो देशको पर्यटन क्षेत्रलाई विकास गर्नको निम्ति र देशलाई हामीले त्यहाँ खर्च गर्ने करिब 14 अरबको कुरा तपाईँहरूले गर्नुभएको छ त्यो 14 अरब रुपियाँ लगानी गरेर धेरै खराब हामीले कमाउने स्थिति बन्नेछ त्यो बन्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरामा सरकारको पनि स्पष्ट दृष्टिकोण छ धारणा छ केही हाम्रा आर्थिक सीमा समस्याका कारणले गर्दाखेरिमा एग्रेसिभली अगाडि बढ्न सके नसकेको कुरा साँचो कुरा हो तर हामी यसलाई अब अगाडि बढाउनेछौँ भन्ने कुरा राख्न चाहन्छु र फेरि पनि यहाँहरू जसरी सहभागी हुनुभयो कार्यक्रममा आउनुभयो चलचित्र विकास बोर्डको 24औं वार्षिक उत्सवमा सहभागी भइराख्नु भएको छ यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु चलचित्रका विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गरेर चलचित्र विकास बोर्डलाई जुन सहयोग र
समर्थन यहाँहरूले गरिराख्नु भएको छ त्यो सहयोग नेपाल सरकारका निम्ति पनि सहयोग हो भन्ने कुरा मैले बुझेको छु र यसका अर्थमा तपाईँहरू सबै हामी सबै सहकार्य गरेर हामी देशका नागरिक हौँ नेपाललाई देश विदेशमा चिनाउने प्रभावकारी माध्यम चलचित्र हो र यसलाई त्यही ढङ्गले नै हामीले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र धेरै अब बाँकी कुराहरू नराखिकन फेरि पनि 24 वार्षिक उत्सवको उपलक्ष्यमा यो सुखद अवसरमा चलचित्र विकास बोर्ड अझै फलोस् अझै फुलोस् अझै प्रभावकारी कार्यक्रमहरू अगाडि ल्याउन सकोस् र क्रिएटिभ कामहरू गरेर समग्र चलचित्र क्षेत्रको हितमा आफूलाई अगाडि बढाउन सकोस् र चलचित्र कर्मीहरूलाई पनि एउटा उत्साहित वातावरण सिर्जना गरेर अगाडि बढाउने पुरानाहरूको अनुभव नयाँको जोस जाँगरलाई सम्मिलित गरेर अगाडि बढ्ने कुरामा सफलता हासिल गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र मेरा शुभकामनाका केही शब्दहरू यही अन्त्य गर्छु धन्यवाद।